त दर्शकबिन अब पालो छ पोखरामा सम्पन्न साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराको। भोइस अफ पोखरा। यो गीत मायाको स्वरमा सुहाइरहेको छ माया बहिनी। मलाई फिल पनि ठिकै लाग्यो, तर योभन्दा अझै बेटर चाहिँ अझै डुब्न चाहिँ जरुरी छ। जाँदाखेरि साह्रै अप्ठ्यारो परेको महसुस भयो हामीलाई पनि। हामी अब भोइस अफ पोखराको एउटा राम्रो सिङ्गरबाट एउटा राम्रै पर्फर्मेन्स एक्सपेक्ट गर्छौँ डेफिनेटली। आज चाहिँ भाइको अलिकति कमजोर नै रह्यो पर्फर्मेन्स, दुःखको साथ भन्नुपर्दाखेरि, किनभने किरण मलाई साह्रै नै मनपर्ने सिङ्गर मध्ये एक हो। ठिक छ, अझै मेहनत गर भाइ है। यो आवाज नयाँ लाग्छ, यो मौसम सुस्तरी बग्दैछ, यो पवन तिम्रो रूपको रङले बोकी मेरो यो झन्डा आज कस्तो अनौठो भयो। म त जानु पर्ने पूर्व तर लागेछु पश्चिम, लाउन यो मलाई के भयो। के यो माया हो, के यो माया हो, आज जे महसुस म गर्दैछु। निश्चय पनि तपाईँ भोइस अफ पोखरा 2011 को एउटा स्ट्रङ कन्टेस्टेन्ट हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। र अरू बेला भन्दा अलि अर्कै खाले गीत लिएर आउनुभयो आज, र तपाईँले यो गीत धेरै हदसम्म राम्रो गाउनुभयो। यसमा मलाई खासै त्यस्तो कमेन्ट गर्न ठाउँहरू त्यति भेटिनँ मैले। समग्रमा यो गीत तपाईँले धेरै राम्रो गाउनुभयो, मलाई एकदम मन पर्यो। किप इट अप है। आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि
चुडिएको डोरी समाई अब सास फेर्न खोज्दा निसासिन्छु म तपाईँलाई चाल्न खोज्दा भासिन्छु मेरो मन कहीँ टाढा लैजा रे लैजा मेरो मन आज लैजा मेरो मन आज यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर लैजा रे लैजा रे मलाई जहाँसम्म लाग्छ यो गीत भाइले कतिको सुन्नुभयो र गीतसँग कतिको भिज्नुभयो भन्ने सवाल खडा भयो जस्तो लाग्यो होइन यो गीतसँग भिज्न अलि पुगेन भाइ अनि सुरमा आउन पनि अझै पुगेन ठिकै भयो यो राम्रो हुन सकेन यो नराम्रो पनि भएन ठिकै भन्ने टाइपको मात्र भयो कि अब पालो सबैभन्दा इन्ट्रेस्टिङ बेलाको हजुर द मोस्ट अवेटेड पार्ट अफ 8th राउन्ड भोइस अफ पोखरा डेफिनेटली भोइस स्टाइल एटिट्युड सँगसँगै पर्फर्मेन्सको आधारमा हामी आज टप 12 कन्टेस्टेन्ट मध्ये 2 जनालाई बनाउनेछौँ भोइस अफ द डे सँगसँगै बेस्ट पर्फर्मर अफ द डे वेल तपाईले गेस गरिसक्नु भएको छ डेफिनेटली वान एन्ड ओन्ली साइनिङ स्टार तारा शिरिष मगर आजको भोइस अफ द डे जोरदार तालीका साथ स्वागत गरौँ तिमी बिनाको जीवन कडाहो मर्नु भन्दा त बाँच्न गाह्रो र तारा शिरिष मगरलाई प्राइज डिस्ट्रिब्युट गरिदिनु हुन म नेसन बिट्सका जनरल म्यानेजर श्रीवदीप कोटालाई हार्दिक स्वागत गर्न चाहन्छु मर्नु भन्दा त बाँच्न गाह्रो तिमी भोइस अफ द डे पछि यो समयमा बेस्ट पर्फर्मर अफ द डे को पालो हजुर डेफिनेटली द यंगेस्ट सिंगर अफ बीओपी दैट सोनाम गुरुङ आउनु जोरदार तालीका साथ बेस्ट पर्फर्मर अफ द डे सोनाम गुरुङलाई स्वागत गरौँ स्टेजमा फुल हौ भने रसाइदेऊ फुल हौ भने बसाइदेऊ रुवाइदेऊ हँसाइदेऊ माया पालो इलिमिनेसन राउन्डको कंग्रेचुलेसन तपाईहरु तीनैजना सेफ जोनमा हुनुहुन्छ खुसीको कुरा डेन्जर जोनमा हुनुहुन्छ भन्दा अलिकति गलत होला तपाईहरु 4 जना सेफ हुनुहुन्छ कंग्रेचुलेसन तपाईहरु 4 जना मध्ये 2 जना कन्टेस्टेन्ट आज इलिमिनेट हुने भएको छ भोटिङको कारण आज तपाईहरु 4 जना बटम 4 मा हुनुहुन्छ तारा तपाई अगाडि आइदिनुस् र विजय तपाई पनि अगाडि आइदिनुस् तारा कंग्रेचुलेसन तपाई सेफ जोनमा पर्नु भएको छ यु आर सेफ कंग्रेचुलेसन एकचोटी भोइस अफ पोखरा हेर्दिनुस् न सपना थियो कि थिएन तपाईको त्यो भन्दा पनि मेन त्यही हो मैले अघि भने नि अनुभवको लागि हो जहाँसम्म आए पनि म धेरै खुसी हुन्छु Okay. Well, definitely it's a surprise package for you. आजको elimination round मा आइपुग्दा वहाँ हुनुहुन्छ विजय तामाङको मम्मी प्रीति तामाङ धन्यवाद र उहाँ निकै नै लामो दूरी पार गरेर विजयलाई हौसला बढाउन यहाँसम्म आइपुग्नु भएको छ विजय हार जित एउटा सिक्काको दुईवटा पाटो पनि हामी भन्छौँ नि अगाडि मम्मी हुनुहुन्छ इलिमिनेसन राउन्ड बाँकी नै छ के भन्नुहुन्छ पहिला त मम्मी यहाँ हुनुहुन्छ है त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हाम्रो आज सरहरूलाई मम्मीलाई यहाँ देख्न पाएँ यो एउटा मेरो सरप्राइजै भयो र सँगसँगै यो समयमा हामी माझ
सोनाम गुरुङको मम्मी पनि हुनुहुन्छ, तपाईँ पनि कृपया अगाडि आइदिनु होला स्टेजमा। माया गुरुङको मम्मी पनि प्लिज स्टेजमा आइदिनु होला। यहाँसम्म आउनु सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा गाह्रो राउन्ड, एकदमै अप्ठ्यारो राउन्ड, इलिमिनेसन राउन्ड। आज 3 जना मध्ये जो पनि बाहिरिने सम्भावना बढी छ। टेन्सन एकदमै छ, इमोसन पनि छ। सँगसँगै म एउटा कुरा पनि जोड्न चाहन्छु। वेल, तिनैजना आमा अगाडि हुँदा मैले कसरी इलिमिनेसन गर्न सक्छु, इलिमिनेसन राउन्ड कसरी पुरा हुन सक्छ? वेल, इलिमिनेसन राउन्ड इट हेज बिन क्यान्सल्ड र तपाईहरु तिनैजना सेफ जोनमा हुनुहुन्छ। कङ्ग्रेचुलेसन। धन्यवाद। आज र सँगसँगै गत श्रृङ्खलामा गरिएको पर्फर्मेन्सको आधारमा एकैचोटि हामी इलिमिनेट गर्ने नै छौँ। सबैजना सेफ जोनमा पर्नु भएको छ। इट्स अल बिकज अफ पावर अफ लभ, पावर अफ मदर्स लभ भन्दा फरक पर्दैन। हजुर, भोइस अफ पोखराको 9th राउन्डमा लाइभ ब्यान्ड हाम्रो 9th राउन्डको साथमा उपस्थित हुने नै छौँ। आजको यो श्रृङ्खलाबाट म कविता विथ माई इन्टायर टिम वी से बाई एन्ड नमस्ते। भोइस अफ पोखरा। यी थिए सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराका टप 10 कन्टेस्टेन्टहरूको प्रस्तुति। यो कार्यक्रम हामी आगामी हप्ताहरूमा समेत दिँदै जानेछौँ। उक्त भोइस अफ पोखरा साङ्गीतिक प्रतियोगितामा सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन समेत सहभागी रहेका छौँ, जसमा हामी गौरव गर्दछौँ। त दर्शकवृन्द, अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। नेवा अर्गनाइजेसन अफ अमेरिकाको अनुरोध। नेवा अर्गनाइजेसन अफ अमेरिकाले आफ्नो संस्थाको 11औं साधारण सभा यही मे 27 तारिक आइतबार दिउँसो 2 बजेदेखि 10 बजेसम्म इस्टर्न मिडल स्कुल सिल्भर स्प्रिङ मेरील्यान्डमा विभिन्न कार्यक्रमहरूका साथ गर्ने भएको हुँदा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा उपस्थितिका लागि नेवा अर्गनाइजेसन अफ अमेरिका हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि sagarmathatv.us अथवा nepalhorizons.com हेर्नुहुन अनुरोध छ। नमस्ते, म पारस कार्की, नेपाली समर फेस्ट टिमको एक्जिक्युटिभ डाइरेक्टर। Namaste, म निराकर उप्रेती। I am the Director of Finance and Marketing for Nepali Summer Fest. Namaste, I'm Sivani Karki. I'm a Director of Forums and Workshop for Nepali Summer Fest. Namaste, I'm Ritesh Shrestha, Sports Director for Nepali Summer Fest. Namaste, I'm Subesh Bhadrai. I'm the Director of Food and Logistics for Nepali Summer Fest. Namaste, I'm Pradyumna Karki. I'm the Director of Technology. Namaste, I'm Ashish Pokral, Nepali Summer Fest Team Co-Director of Entertainment. नेपाली समर फेस्ट टिमको तर्फबाट तपाईहरु सबैको हार्दिक स्वागत गर्दछु। यो आउने मेमोरियल डे विकेन्ड मे 25 देखि मे 28 को दिनहरुमा टाइसन्स कर्नर भर्जिनिया स्थित शेरटन प्रिमियरमा हामीले भव्य कार्यक्रमहरुको आयोजना गर्दैछौँ। यो कार्यक्रममा सबैलाई सहभागी हुनलाई म हार्दिक अनुरोध गर्दछु। हामीले यो समर फेस्टमा 3 किसिमको स्पोर्ट्सहरु राखेका छौँ। मेन्स बास्केटबल, मेन्स सकर र वुमेन्स बास्केटबल। सबै म आफै 10 वर्ष एउटा खेलाडीको रूपमा विभिन्न टुर्नामेन्टहरुमा भाग लिइरहेकोले सबै खेलाडीहरुको भावनाहरुलाई बुझेर योपालि हामीले सबै स्पोर्टिङ टुर्नामेन्टहरुमा हामीले म्याक्सिमम फेसिलिटी दिएर एउटा क्वालिटी इभेन्ट गर्ने प्रयत्न गरेका छौँ। हामी सबै जित्ने तथा सेकेन्ड हुने टिमहरुलाई हामीले योपालि नगद पुरस्कार पनि राखेका छौँ। त्यसैले अब यो सबै स्पोर्टिङ इभेन्टमा हजुरहरुको यदि इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। नेपाली समर फेस्टमा स्पोर्ट्स मात्रै हैन, हामीले बच्चादेखि लिएर सबै उमेरको लागि भनेर एकदमै ठुलो प्रोग्राम गरेको छौँ।
हामीले नेपालबाट नेपथ्य मात्रै होइन यहीँ भएको सबै आर्टिस्टहरू जस्तै दिपेश किशोर भट्टराई, फिरोज स्याङदेन, लाइभ दोहोरीदेखि लिएर विभिन्न कल्चरल डान्सेसहरूको पनि हामीले व्यवस्था गरेको छौँ। यति मात्रै होइन कि जुन हाम्रो अब आउने जुन युवा कलाकारहरू छ उनीहरूलाई पनि एउटा राम्रो प्लेटफर्म दिएर हामीले लन्च गर्नेदेखि लिएर सबै प्लान गरेको छौँ। हाम्रो नेपाली समर फेस्ट इज अ प्लेटफर्म फर आवर कम्युनिटी टु कम टुगेदर। हाम्रो नेपाली कम्युनिटीलाई ध्यान गरेर फन, एजुकेसनल, इन्फर्मेसनल प्रोग्राम्सहरू प्लान गरेको छौँ। टु नेम अ फ्यू, हेल्थ असेसमेन्ट, इमिग्रेसन सेमिनार, ग्लोबल अन्टरप्रिनरसिप प्रोग्राम, आर्टिस्टहरूलाई प्रमोट गर्नलाई फाइन आर्ट एक्जिबिसन, अनि किड्सहरूलाई फन एजुकेसनल प्रोग्राम्सहरू, किड्स क्याम्प फर 2 days. Paras, would you like to add a few things? Sure. हामीले तपाईँहरूको सुविधाको लागि भनेर उहाँले भन्नुभएको सबै प्रोग्राम नै निःशुल्क राखिदिएका छौँ। होटलसम्म आउनको लागि यातायातको व्यवस्था पनि गरिदिएका छौँ, त्यो पनि निःशुल्क छ मेट्रो स्टेसनबाट आउनको लागि। अनि सबै एथलिट्सहरूको लागि फिल्डहरूमा जानलाई, त्यहाँ बास्केटबल इभेन्ट, सकर इभेन्ट्सहरूमा हेर्नको लागि भनेर पनि निःशुल्क नै यातायातको व्यवस्था गरिदिएका छौँ। हाम्रो यो कार्यक्रमहरूमा उपस्थिति पनि भव्य भव्य मान्छेहरूको हुँदैछ। जस्तै स्टेट डिपार्टमेन्टबाट लोरेन हेरिटन आउँदै हुनुहुन्छ, हाम्रो महामहिम राजदूत डाक्टर शङ्कर शर्मा पनि उपस्थित हुनुहुनेछ। त्यसको साथै कङ्ग्रेसम्यान कनली पनि हाम्रो किनोट स्पिकर्समा आउँदै हुनुहुन्छ। त्यसैले हाम्रो प्रोग्राम चाहिँ अमेरिकाकै सबैभन्दा ठुलो प्रोग्राम हुनेछ 2012 को लागि, र तपाईँहरूले यो प्रोग्रामलाई चाहिँ छुटाउनुहुन्न भन्ने आशा राखेको छु र तपाईँहरूको उपस्थितिको लागि एकचोटि फेरि हार्दिक अनुरोध गर्दछु। नेपाली समर फेस्टमा तपाईँहरूको फेभरेट खानाहरू बिहानदेखि बेलुकासम्म हामीले प्रोभाइड गर्दैछौँ। मोमोदेखि लिएर भटमास छोइला, खसी मासु भुजा, सेलरोटी, चिया कफी सबै कुरा तपाईँको लागि जहिले पनि त्यहाँ व्यवस्था हुनेवाला छ। त्यो बाहेक टेक्नोलोजीमा वेबसाइटमा कन्सटेन्ट अपडेटहरू, गेम्समा जे भइरहेछ त्यसको स्कोर्सहरू, इभेन्ट जे भइरहेछ, कुन रुममा के इभेन्ट भइरहेछ त्यसको अपडेटहरू, अनि वेबसाइटमा टिकट बाइङ एक्सपिरियन्सदेखि लिएर त्यहाँ इभेन्ट चेक-इनदेखि लिएर सबै एकदम स्मुथ स्ट्रिमलाइन हुनेछ। त्यसको साथसाथै अब तपाईँको अपडेटहरू भयो। त्यहाँनिर हामीले नेपाली व्यवसायीहरूलाई प्रोत्साहन दिनको लागि भेन्डर बुथहरूको पनि योजना गरेका छौँ। त्यसमा हामीले करिब 20 देखि 30 जना भेन्डरहरूको बुथ राखेका छौँ। विभिन्न बुथहरू अहिले नै नन प्रफिट भेन्डर्सहरूले हामीले निःशुल्क उपलब्ध गराइसकेका छौँ, र साथसाथमा बिजनेस ओरिएन्टेड, प्रफिट ओरिएन्टेड भेन्डर्सहरूको पनि हामीले स्वागत गर्नेछौँ। अहिले नै धेरै नै भेन्डर्सहरू हामीलाई उपलब्ध भइसकेका छन्, र तपाईँहरूले पनि आफ्नो भेन्डर बुथ राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। र अन्त्यमा सबैको सुरक्षाको लागि सिक्युरिटीको पनि व्यवस्था गरिएको छ। नेपाली समर फेस्ट टिमको तर्फबाट यो मेमोरियल डे विकेन्ड मे 25 देखि मे 28 का दिनहरूमा टाइसन्स कर्नर भर्जिनिया स्थित शेल्टन प्रिमियरमा तपाईँहरूको उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नमस्ते। बियानेको अनुरोध। बन्दीपुरेज इन नर्थ अमेरिका बियानेले आफ्नो संस्थाको तेस्रो वार्षिक साधारण सभा यही मे 26 तारिक दिउँसो 3 बजेदेखि साँझ 10 बजेसम्म ग्रीन क्यासल क्लब हाउस बर्टन्सविल मेरील्यान्डमा विभिन्न कार्यक्रमहरूका साथ गर्ने कार्यक्रम भएको हुँदा सम्पूर्ण इच्छुक महानुभावहरूमा उपस्थितिका लागि बियाने हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि bandipure.org हेर्नुहुन अनुरोध छ। नेपा पासापुसा अमेरिकाको अनुरोध। आगामी जुलाई 14 तारिकका दिन नेपा पासापुसा अमेरिकाको आयोजनामा हुन लागेको बृहत यही अर्थात् परम्परागत सामूहिक बेल विवाहको कार्यक्रममा यदि तपाईँहरूका बालिकाहरू समेत समावेश गर्ने इच्छा भएमा यही जुन 15 तारिकसम्ममा सम्पर्क गर्नुहुन अनुरोध गरिएको छ। साथै सो कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुन समेत सम्पूर्ण इच्छुक महानुभावहरूमा नेपा पासापुसा अमेरिकाले हार्दिक अनुरोध गर्दछ। विस्तृत जानकारीका लागि www.nppa-usa.org हेर्नुहुन अनुरोध छ। नमस्ते, म सरिसा अलिकादी तब हरै हुनुहुन्छ सगरमाथा टेलिभिजन।